आज हामीहरुले यो दिएको तालिकाबाट अंकगणितीय माध्यमिक अरिथमेटिक मीन अध्ययन गर्न गइरहेका छौं र यो मोस्ट इम्पोर्टेन्ट क्वेशन मध्येमा एउटा पर्छ यो क्लास 7 8 9 र 10 चारै कक्षामा हामीहरुले अंकगणितीय माध्यमिक अरिथमेटिक मीन पढ्नु पर्ने हुन्छ र यो लङ क्वेशन 4 मार्क्समा 9 र 10 मा र 8 मा आउने गर्दछ र यहाँ फाइन्ड द अरिथमेटिक मीन फ्रम द गिवन डेटा अंकगणितीय माध्यमिक निकाल्नु होस् अब यसमा के दियो त ऑफटेन मार्क्स तापमान एक्स ले डिटरमिन गरेर 10 20 30 40 50 ऑफटेन मार्क्स के थाहा छ 10 20 30 40 र 50 एन्ड नम्बर अफ स्टुडेन्ट्स विद्यार्थी संख्या एफ कति छ त भन्दा 2 1 3 4 एन्ड 2 यसको अर्थ के त भन्दा ऑप्शन मार्क्स 10 10 मार्क्स ल्याउने स्टुडेन्टहरु 2 20 मार्क्स ऑप्शन गर्ने स्टुडेन्टहरु 1 एन्ड 30 मार्क्स ऑप्शन गर्ने 3 एन्ड 40 मार्क्स ऑप्शन गर्ने 4 एन्ड 50 मार्क्स ऑप्शन गर्ने 2 स्टुडेन्टहरु हामीलाई यो डेटामा दिएको छ यसबाट अब हामीहरुले अरिथमेटिक मीन अंकगणितीय मध्ये निकाल्नु पर्दा हामीले यो डेटालाई के गर्नु त यसलाई ठाडो गर्ने यसलाई ओ एम ऑप्शन मार्क्स एक्स प्राप्तांक ऑप्शन मार्क्स प्राप्तांक यसलाई के गर्नु त एक्स अनि त्यसपछि के गर्नु त यसरी नम्बर अफ स्टुडेन्ट नम्बर अफ स्टुडेन्ट्स विद्यार्थी संख्या विद्यार्थी संख्या लाई के गर्ने त विद्यार्थी संख्या एफ यसरी हामीले के गर्ने यस्तो ठाउँमा गर्ने अनि यहाँ नेर के गर्ने त भन्दा एफ टाइम्स एक्स को एउटा के गर्ने त खान गर्ने त्यसलाई हामीले यसरी एउटा तालिका गर्ने अनि ऑप्टेन मार्क्स लाई हामीले सर्व लेख्नु त फर्स्टमा कति छ त 10 हो 10 पछि कति छ 20 20 पछि कति छ त 30 30 पछि 40 एन्ड 40 पछि कति छ त 50 यसरी हामीले यसलाई ठाडोमा बनाउने अब 10 मार्क्स ल्याउने स्टुडेन्टहरु कति छ त 2 20 मार्क्स ल्याउने स्टुडेन्टहरु कति छ 1 30 मार्क्स ल्याउने स्टुडेन्ट कति छ त 3 40 मार्क्स ल्याउने स्टुडेन्टहरु कति छ त 4 र 50 मार्क्स ल्याउने स्टुडेन्टहरु कति छ 2 यसरी हामीले यो दिएको डेटालाई यसरी के गर्ने ठाडोमा राख्ने अब हामीले f टाइम्स x f टाइम्स x f ले x लाई के गर्ने त मल्टिप्लाई गर्ने मल्टिप्लाई गर्दा 10 टाइम्स 2 10 टाइम्स 2 यहाँनिर के भन्नु भयो 10 टाइम्स 2 इक्वल्स टु 20 यसमा के भन्नु भयो त 20 टाइम्स 1 इक्वल्स टु 20 30 टाइम्स 3 30 टाइम्स 3 इक्वल्स टु 90 and then 40 times 4 40 times 4 equals to 4 for the 16 0 160
and 50 times 2 equals to 50 times 2 equals to 100. Our algebra is a multiply f times x, fx find out very simple. See, fx and then find out which is like you the you number of students, total number of students, f like you get you do the sigma f equals to sigma f equals to like you to the n total number, but you to the s like you the 2, 1, 3, 3, 3, 6, 6, 4, 10, 10, 2, 12. Amro number of students n but in about the 12. And if you don't with that sentence word that adding value but in about the 12. Or get a party and draw you sigma fx. Sigma f x equals to summation fx. I mean total sum nikala. Summation fx pati divide on that. Jodun ta 0 or 6 2 2 4 4 6 10 10 9 19 1 carry over 1 2 3 390 amra ki hota summation fx sigma fx carry over 390 aba final formula amro arithmetic mean pata lagaune formula anusar hami janchau aba by the formula sutra anusar arithmetic mean am arithmetic mean athwa anka ganitiye madhye anka गणितीय मध्य अनिर स्लाइड x बार इक्वल्स टू अरिथमेटिक मीन इक्वल्स टू x बार इक्वल्स टू अंकगणितीय मध्य x बार डिटरमाइन गरिन्छ अंकगणितीय मध्यमा हामीले x बार डिटरमाइन गरिन्छ x बार इक्वल्स टू समेशन fx sigma fx upon n अब हामीले समेशन fx कति लिएको छौ त भन्दा 390 अनि नम्बर अफ स्टुडेन्ट्स n कति आएको छ त हामीले n जोड्दा 12 एन्ड fx को sigma fx हामीले टोटल एडिङ गर्दा 390 अब हामीले x बार इक्वल्स टु sigma fx upon n अब हामीले भ्यालु पुट गरौ sigma fx को भ्यालु हामीले यहाँ 390 लिएका छौ अनि नम्बर अफ स्टुडेन्ट्स n कति छ त 12 त्यसले के गर्ने अब n को भ्यालु 12 390 लाई हामीले के गर्ने 12 ले डिवाइड गर्ने x बार इक्वल्स टु 12 ले 390 लाई डिवाइड गर्दा 12 3 जा 36 3 90 30 33 and 30 20 12 2 जा 20 and 12 5 जा 60 यसरी हामीले 390 लाई 12 ले डिवाइड गर्दा 32.5 हाम्रो के त अरिथमेटिक मीन हुन्छ यसरी हामीहरुले यो अंकगणितीय मध्य निकाल्नु पर्दा दिएको तालिकालाई तेर्सो तालिकालाई के गर्ने त ठाडो रूपमा व्यक्त गर्ने यसमा प्राप्ताङ्क विद्यार्थी संख्या नम्बर अफ स्टुडेन्ट्स लाई ठाडोमा राख्ने अनि ओपन मार्क्स लाई पनि ठाडोमा राख्ने नम्बर अफ स्टुडेन्ट्स लाई पनि ठाडोमा राख्ने अनि f by x मल्टिप्लाई गरेर के गर्ने त यसले यसलाई गुणन गर्दै व्यक्त गर्ने हामीले 10 गुणा 20 गरायौँ 20 एकाले 20 गरायौँ 30 त्यहाँ 90 गरायौँ
40 चौको 160 गरायो अनि 50 दुना 100 गरायो अनि नम्बर अफ स्टुडेन्ट टोटल एड गर्दा 12 आयो अनि यो एफएक्स टोटल गर्दा सिग्मा एफएक्स कति आयो त 390 भनेर सबै जोड्दा 390 आयो अब हामीले यो 390 लाई 12 ले डिवाइड गर्ने अर्थमेटिक मीन x बार इक्वल्स टू समेशन fx कॉमन n यसलाई यसले डिवाइड गर्दैपछि हाम्रो के आयो त अंकगणितीय मध्यक आयो यसै हामीहरुले यस्तै खालका विभिन्न क्वेशनहरुको अंकगणितीय मध्यक निकाल्दा यही तरिकाले गर्न सकिन्छ।